भारतीय गुप्तचर एजेन्सी रका एक हिटम्यानको यस्तो डरलाग्दो खुलासा नेपालका व्यवसायी जमिन शाहको हत्याकाण्डको विवरण हुन सक्ने. सेम टाइम वो निकला वहां से, उसको एलिमिनेट किया. जैसे एलिमिनेट किया उसको, एलिमिनेट मतलब कैसे खत्म किया उसको, गोली से? हाँ, गोली से खत्म किया. ओके. और सामाजिक संचारमा एउटा अन्तर्वार्ताको भिडियो भाइरल भइरहेको छ, जसमा भारतले कसरी मानिसहरूलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्दो रहेछ भन्ने विवरण दिएको छ. सो विवरण काठमाडौँमा सन् 2010 फेब्रुअरीमा भएको एक हत्याकाण्डसँग जोडिएर पनि कतिपयले प्रतिक्रिया दिइरहेका छन्. काठमाडौँको लाजिमपाटमा हत्या भएका व्यवसायी जमिन शाहको हत्यासँग सम्बन्धित जस्तो देखिने यो विषयलाई लिएर नेपाल प्रहरीलाई अनुसन्धान गर्न अनुरोध गर्दै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, 3 ट्विट भएको यो थ्रेडको अन्तर्वार्तामा एउटा हत्याका खुलासा गरिएको छ. हत्या र पक्कै पनि सन् 2010 भएको जमिन शाहको काठमाडौँमा भएको हत्याको कहानी हुनुपर्छ. दुरुस्त कबुलेको देखिएको यो हत्यालाई केही गर्ला त नेपाल प्रहरीले भनेर. यो भिडियोको विषय हो युट्युबर राज समानीले लिएको अन्तर्वार्ताको भिडियो हो, जसमा समानीले भारतीय गुप्तचर विभागले मान्छे मार्नको लागि प्रयोग गर्ने एक सुटर लक्की बिष्टलाई अतिथि बनाएका छन्। विश्वभर भारतीय गुप्तचर संस्था रले बिष्टलाई मान्छे मार्नको लागि प्रयोग गर्ने गरेको र त्यसरी उनले कैयौँको ज्यान लिइसकेको दावी समेत सो अन्तर्वार्तामा गरेका छन्। त्यस्तै एकपटक हत्याको आरोपमा जेल समेत गएका बिष्टले नेपाल देशको नाम नलिइकन एक हत्या गरेको डरलाग्दो विवरण यसरी प्रस्तुत गरेका छन्। गाडी टक्राई, एक खम्बे से मिट्टी का है क्या, पत्थर का, बिजली का खम्बा था, उससे टकराया, तो पीछे का दरवाजा हल्का सा, वहाँ तो पीछे एक बैग था क्रिकेट का टाइप का, तो मैंने बोला अरे भाई देखे तो सही क्या है करके, कुछ और तो नहीं हो, तो देखे तो उस बदो उस देश की करेंसी थी सर भाई पूरी की पूरी. सो भिडियोमा बिष्टको बारेमा भनिएको छ, विश्वका उत्कृष्ट 200 स्नाइपर सुटरहरू मध्ये एकमात्र भारतीयको नाम रहेको छ लक्की बिष्ट. भारतीय गुप्तचर संस्था रको एक एजेन्ट, पूर्व एनएसजी कमान्डो रहेका बिष्टले एनएसजी कभरको रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिफ मिनिस्टर आदित्यनाथको सुरक्षा गार्डको रूपमा पनि काम गरेको भनेर भनिएको छ. उनले त्यस्तो कमान्डो कभरले प्रधानमन्त्री लगायत भिभीआईपीहरूलाई मोबाइल सेक्युरिटी दिने गरेको बताएका छन्। पछि उत्तराखण्डमा भएको एक हत्याकाण्डमा बिष्ट गिरफ्तार भएका थिए र उनले सो अन्तर्वार्तामा आफू 4 जेल बसेर निस्केको बताएका छन्। त्यस्तै उनले 2.5 इजरायलमा मान्छे मार्ने ट्रेनिङ समेत लिएको दावी गरेका छन्। हिन्दीमा प्रस्तुत भएको सो अन्तर्वार्तामा बिष्टले भनेको भनाइलाई मैले बुझे अनुसार नेपालीमा उल्था गरेर यहाँ प्रस्तुत गर्दैछु. त्यसभन्दा अगाडि जमिन शाहको केस के हो त्यसबारेमा छोटो चर्चा गरौँ है त. जमिन शाहको हत्याकाण्ड र उनको बारेमा मैले यसअघि पनि छोटो चर्चा गरेको थिएँ दरबार हत्याकाण्डसँग जोडेर. जमिन शाह एक शक्तिशाली व्यक्तित्व बनेका थिए. नेपालमा उनले केबल टिभीको सुरुवात गर्नुको साथसाथै पत्रिका र टिभी पनि सञ्चालन गरेका थिए. उनको अन्तर्राष्ट्रिय अपराधीसँग सम्बन्ध रहेको बारेमा भारतीय पत्रिकाहरूमा समाचारहरू पनि प्रकाशित भएका थिए. अनि सबैभन्दा अचम्म लाग्दो कुरो चाहिँ रातदरबार हत्याकाण्ड हुँदा उनले सञ्चालन गर्ने पत्रिकाले ब्रेकिङ न्युज प्रकाशित गर्नुको अनौठो घटनाले पनि रातदरबार हत्याकाण्डलाई निकै नै शङ्कास्पद बनाएको छ. किनकि दरबार हत्याकाण्ड लगत्तै समाचार प्रकाशित गर्ने 2 पत्रिकाहरूमा नेपाल समाचार पत्र र स्पेस टाइम दैनिक मात्रै थिए. जमिन शाहले प्रकाशित गर्ने स्पेस टाइम दैनिकले भने हत्याकाण्ड हुँदै गर्दा नै सो कुरा थाहा पाएर ब्रेकिङ न्युज बनाउने तयारी सुरु गरेको थियो. राति नै छापिने समाचार पत्रमा हत्याकाण्डको समाचार कसरी आयो भन्ने कुरा निकै ठुलो शङ्काको कुरा छ. किनकि विदेशी समाचार माध्यमहरूमा पनि बिहान मात्रै समाचार आउन थालेका थिए. अनि सरकारी सञ्चार माध्यमले भने घटना भएको 17 कुनै समाचार दिएका थिएनन्. यसबारेमा जमिन शाहको पत्रिकामा काम गर्ने पत्रकार सूर्य खड्काले सन् 2014 लेखेको विवरण निकै नै चाखलाग्दो थियो, जसका आधारमा 10 बुँदाहरू यस प्रकार छन्. नम्बर 1, रातदरबार हत्याकाण्ड 2058 जेठ 19 बेलुकी 9 अगाडि नै भएको थियो. किनकि राजा वीरेन्द्रलाई सैनिक अस्पतालमा 9:15 समयमा मृत घोषित गरिएको दस्तावेज प्राप्त छन्. नम्बर 2, सूर्य खड्काले भनेअनुसार जमिन शाह बेलुका 8-9 नै अफिसमा पुगेका थिए. अरू बेला ढिलो आउने जमिन शाह त्यस दिन हताश र आत्तिएको मुडमा अफिस पुगेको बताइएको छ. उनको भनाइ पत्याउने हो भने गोली चल्ने बित्तिकै उनी समाचार लिएर अफिस पुगिसकेका रहेछन्. नम्बर 3,
खड्काले लेखे अनुसार उनले नारायणहिटी दरबारमा गोली पड्किएको ब्रेकिङ समाचार लिएर पुग्दा उनी हताश र आतिएको मुडमा थिए। नम्बर चार, उनले समाचार संयोजक तरुण पौडेललाई त्यस समाचारको पुष्टि गर्न भनेर हराएका थिए। अनि नम्बर पाँच, त्यस्तै पत्रकार रञ्जन झालाई उनले सैनिक अस्पतालमा रिपोर्टिङको लागि पनि पठाएका थिए। नम्बर छ, राति 3 बजेसम्ममा जमिम शाह आफैले राजा रानी लगायत सबै घाइते भएको पुष्टि गरेका थिए भनेर खड्काले लेखेका छन्। नम्बर सात, यसरी दरबार हत्याकाण्ड भएको 3 वर्षपछि अर्थात् सन् 2004 भारतको टाइम्स अफ इन्डियाले उनको सम्बन्ध दाउद इब्राहिमसँग भएको समाचार लेखेको थियो। जमिमले सञ्चालन गरेको सेटेलाइट केबल टिभी त्यसअघि नै सुरु भइसकेको थियो र त्यसमा दाउदको संलग्नता रहेको भनेर टाइम्स अफ इन्डियाले लेखेको थियो। नम्बर आठ, अनि सन् 2010 फेब्रुअरीमा अर्थात् 2066 जमिम शाहलाई गोली हानेर मारियो। नम्बर नौ, त्यस लगत्तै उनलाई हत्या गर्ने दुईजना भारतीय हत्यारा त्यहाँबाट भाग्न सफल भएका थिए भने एक प्रहरी सब इन्सपेक्टर सहित 5 नेपालीहरू पक्राउ परेका थिए सो घटनाको सम्बन्धमा। नम्बर दस, अनि त्यसको 5 वर्षपछि अर्थात् सन् 2015 हिमालय टाइम्स पत्रिकामा नेपाल प्रहरीका डिएसपी जगदीश चन्दलाई शाहको हत्यारालाई सहयोग गरेको आरोपमा पक्राउ गरिएको समाचार लेखिएको छ। डिएसपी चन्द हत्याकाण्ड लगत्तै भागेर भारत पुगेका थिए र पछि उनी नेपाल फर्किएका थिए। यसरी दरबार हत्याकाण्ड हुने बित्तिकै सो बारेमा समाचार थाहा पाएर ब्रेकिङ न्युज लेख्न समाचार कक्षमा पुगेको बारेमा मैले सन् 2014 एक भिडियो बनाएको थिएँ जसमा भनेको थिएँ जमिम शाहको दरबारभित्र पहुँच्थ्यो त्यसैले उनले घटना हुने बित्तिकै थाहा पाए। उनले घटना हुने बित्तिकै थाहा पाएको समाचार प्रकाशित गर्न पत्रिकाको कार्यालयमा पुगेका हुन् वा उनलाई घटना घट्नु अघि नै पूर्व जानकारी थियो र मिसन सफल भयो भन्ने जानकारी प्राप्त भएपछि ब्रेकिङ न्युज बनाउन थालेका हुन् स्पष्ट हुन सकिँदैन। यी त शङ्का मात्रै भए जमिम शाह नै हत्याकाण्डमा संलग्न थिए भन्ने चाहिँ पुष्टि गर्न सकिँदैन। तर घटना घट्ने बित्तिकै उद्धारमा नजुटेर जमिम शाहलाई खबर गर्ने मानिस को होला? अनि जमिम शाहमाथि भारतीय चासो पनि अर्थपूर्ण छ। कुखुरो हराउनु र स्याल कराउनु एकैचोटि भएको जस्तो दरबार काण्ड भएको केही वर्षपछि नै शाहलाई दाउद इब्राहिमसँग जोडिनु अनि उनको हत्यामा पनि भारतीय नागरिक नै संलग्न हुनु शङ्कास्पद देखिन्छ भनेर मैले त्यस बेला भिडियो रिपोर्ट बनाएको थिएँ। अब अहिले भने त्यही शङ्कालाई पुष्टि गर्ने हिसाबले यो अन्तर्वार्ता आएको छ। अब त्यो अन्तर्वार्ताको नेपाली रूपान्तरण प्रस्तुत गर्दैछु। होइन, 1.5 CR 3 बन्दे मरवाए और सेम अगर आप करेन्सी देखो 10-15 लाख का फर्क रहा होगा करेन्सी के हिसाब से, इतने ही उसकी गाड़ी के पीछे मिले सर, उसको कर्मा कह लो क्या कह लो। और ये अपन इंडियन गवर्नमेंट ने निकाल लिया सर? नहीं नहीं, निकाले नहीं, तो वहीं चले गए सर, पैसा तो नहीं लाए, पैसा तो वहीं चला गया, उस करेंसी को यहाँ नहीं लाए। लेकिन वो करेंसी हमारा मतलब नहीं था, सिर्फ टारगेट को एलिमिनेट करना था, वो तो रैंडमली मिल गया पीछे। और वहाँ से फिर इंडिया वापस कैसे है? वापस अपनी टीम बिल्कुल वही एक दूसरी जगह पे गए, दूसरी जगह गए, थोड़ा होल्ड किया जब तक मैटर शांत नहीं हुआ, जब तक हिंदी में प्रस्तुत भएको अन्तर्वार्तामा लक्की बिष्टले भनाईलाई मैले बुझे अनुसार नेपालीमा उल्था गरेर यहाँ प्रस्तुत गर्दैछु। अन्तर्वार्ताकारले सोधेका छन् कुनै देशको नाम नलिकन कुनै एक अपरेसन सुनाउनु त। विष्ट भन्छन् भएको के थियो भने हाम्रा कोही सिनियर अधिकारीले कुनै एउटा देशभित्र एउटा व्यक्तिलाई स्थापित गरिदिएका थिए, उसलाई सबै कुरा दिएर पैसा आदि सबै कुरा। अन्तर्वार्ताकारले प्रश्न पार्न सोध्छन् त्यसको मतलब एउटा व्यापारीलाई तपाईँहरूले नै त्यहाँ स्थापित गरिदिनु भयो? विष्टको जवाफ थियो मैले होइन मेरा सिनियर अधिकारीले। मतलब भारतले गर्यो? हो, उसको यति काम थियो कि त्यो देशमा हाम्रो देशको लागि कुनै कारणले गाह्रो भयो भने हाम्रा मान्छेहरू जाँदा उनीहरूको सहयोग गर्नु पर्यो, त्यही नै उसको काम थियो। तर उसले के गर्यो भने जब हामीले त्यहाँ एउटा अभियान सुरु गर्नुपर्ने थियो त्यो कामको लागि उसले 1.5 करोड रुपियाँ दिनुपर्ने भयो। यो सन् 2007 कुरा हो। त्यसको लागि एउटा टिम त्यो देशमा गएको थियो तर त्यो मान्छेको मनमा लोभ पलायो। सरकारले त्यस्ता धेरै मान्छेसँग कारोबार नै गर्नु पर्दैन, 10 वर्षसम्म काम नपर्ला अथवा जिन्दगीभर नै कुनै काम नपर्नु पनि सक्छ। त्यसैले उसले सायद त्यो कुरा भुल्यो होला अथवा अरू केही भयो होला। उसलाई 1.5 करोड रुपियाँ दिनु भन्ने आदेश आएपछि उसको मनमा लोभ पलायो र उसले त्यहाँको सरकारसँग मिलेर त्यहाँको लोकल पुलिससँग मिलेर षड्यन्त्र गर्यो। उसँग पैसा लिन पठाइएका व्यक्तिहरूमध्ये 3 हतियारधारी व्यक्ति थिए। उसले पोल खोलेको हुनाले प्रहरीले इन्काउन्टर गरेर तिनलाई मारिदियो, मात्र 1.5 करोडको चक्करमा।
मतलब पैसा दिनु त टाढाका कुरा भयो, हतियारधारी तीन व्यक्ति थिए, आफ्ना मान्छे हुन् भनेर सहयोग गर्नुको साटो जब पैसा लिन भनेर उसलाई भेट्न गए त्यहाँको लोकल पुलिसलाई लगाएर इन्काउन्टर गराएर तिनैजनालाई मारिदियो। त्यसैले त्यस मान्छेलाई मार्न अति नै जरुरी बन्यो। त्यस मान्छेलाई मार्नको लागि पनि करिब डेढ वर्षको योजना बन्यो। त्यसको कारण हामीले तिनजना मान्छे गुमाएको हुनाले नमारी भएन। त्यसपछि हामी त्यस देशमा गयौँ। हामीले त्यहाँ केबल टिभीका काम सुरु गऱ्यौँ। हाम्रो ठुलो टिम थियो र पुरै टिम लागेर केबलको काम गऱ्यौँ। त्यससँगै ऊमाथि निरन्तर निगरानी पनि चल्न थाल्यो। हाम्रो टिमले उसको प्रत्येक हलचलको निगरानी गरिराखेको थियो। एक दिन खबर पाइयो कि ऊ बिहान सबेरै दिनदिनै टेनिस खेल्न जान्छ। उसको प्रत्येक रुटिनको फलो गरिरहेको हुँदा यो कुरालाई ध्यानमा राखियो र त्यही अनुरूप योजना बन्यो उसलाई मार्ने। त्यसको लागि म र मेरो एक साथी थियौँ। मैले मोटरसाइकल चलाउनु थियो तर मलाई मोटरसाइकलमाथि त्यति भरोसा थिएन किनकि धेरै समयपछि मैले बाइक चलाइरहेको थिएँ। त्यसैले मैले उसलाई बाइक चलाउन भने र म पछाडि बसेर गएँ। ऊ बाहिर निस्केपछि उसलाई गोली हानेर मारिदिएँ। उसको गाडी बिजुलीको खम्बामा ठोकियो। गाडीको पछाडि एउटा झोला रहेछ। त्यो झोला के रहेछ भनेर हेरेको त त्यस झोलामा त्यस देशको पैसाले भरिएको थियो। हामीले त्यो झोला बोकेर हिँड्यौँ। त्यसबीच यसबारेमा हल्ला चल्यो, लुटेराले मारेर भाग्यो भन्ने पर्यो। भागेको कुरा हेर्नु, त्यस मान्छेले डेढ करोडको लागि हाम्रा तिनजनाको ज्यान लियो। पछि उसको गाडीको पछाडिबाट झन्डै त्यति नै, अलिकति कम होला तर त्यति नै पैसा फेला पर्यो। पैसा त त्यहाँबाट भारत ल्याइएन, उतै खर्च गरियो किनकि पैसा हाम्रो मतलबको कुरा पनि थिएन। खासमा उद्देश्य त उसलाई मार्नु मात्रै थियो। पैसा त अचानक फेला परेको मात्रै हो, खोज्दै गएको होइन। त्यसपछि भारत फर्कनको लागि केही समय कुरियो। सबै कुरा शान्त भएपछि भारत फर्केर आएँ। यसरी नेपाल देशको नाम नलिकन एक व्यवसायीको हत्या गरेको बताउने रका हिटम्यान बिष्टले भनेको विवरणमा केबल टिभीको कुरा भनिएको छ। बिहान हत्या गरेको भनिएको छ, त्यस्तै गाडी बिजुलीको पोलमा ठोकिएको पनि भनिएको छ। बिहान बिहान उनी टेनिस खेल्न जाने बारेमा पनि चर्चा गरिएको छ। अनि सन् 2007 दुई वर्षको तयारीपछि मारिएको पनि भनिएको छ। यो सबै विवरण जमिन शाहको हत्याकाण्डसँग मिल्न आउँछ। जमिन शाह एकाएक एक शक्तिशाली बनेका व्यक्तित्व थिए नेपालमा। उनले नेपालमा केबल टिभीको साथै पत्रिका र टिभी पनि सञ्चालन गरेका थिए। उनको अन्तर्राष्ट्रिय अपराधीसँग सम्बन्ध भएको बारेमा पनि चर्चा चल्ने गर्दथ्यो भने अहिले भारतका गुप्तचर एजेन्सीका पूर्व अधिकारी भन्ने एक व्यक्तिले त्यस्तै खालको हत्याकाण्ड मचाएको कुरा अन्तर्वार्तामा बताइरहेका छन्। के जमिम शाहको हत्याकाण्ड भारतको गुप्तचर एजेन्सीले नै भारतको स्वार्थको लागि नै गराएको होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।